के हेऱ्यौँ GPS observables र GPS को एररहरू हेऱ्यौँ हैन डिफ्रेन्ट टाइप्स अफ एररहरू सो आज चाहिँ हामी अब ती एररमा करेक्सन टेक्निक्सहरू के छ र अब यो इम्प्रुभ GPS अर रिलेटिभ पोजिसनिङ भनेको के हो र यो भित्र पर्ने मेथडहरूको बारेमा हेर्छौँ हैन सो बेसिकली यो करेक्सन टेक्निक्सहरू त हामीले लास्ट टाइमको स्लाइड्सहरुमा पनि हरेक स्लाइडमा बेला बेलामा भनिरहेकै कुराहरू मल्टी फ्रिक्वेन्सीले कसरी काम गर्छ मल्टी कन्स्टलेसनले के गर्छ भनेर सो यो दुई स्लाइड मात्रै छ यो बेसिकली त्यस्तो केही छैन यसमा सो मल्टी फ्रिक्वेन्सी युज गर्यो भने चाहिँ अब त्यसमा आएको डिफरेन्स ले गर्दाखेरि चाहिँ एरर बायस हटाउन सकिन्छ भनेर मैले लास्ट टाइम पनि भनिरहेकै कुरा हो हैन आयोनोस्फेरिक एररको डिफरेन्सहरू अब यो गर्दा पनि रहने एररहरूलाई त अब हामीले केही पनि गर्न मिल्दैन सो यसको यो थ्योरी पार्ट चाहिँ तिमीहरूले आफैले हेर्दा पनि हुन्छ हैन सो मल्टी constellation receivers can access signals from several constellations GPS GLONASS Baidu and Galileo for example यो मात्र नभएर अब रिसिभरमा डिपेन्ड गर्छ यो कुरा फेरि मल्टी कन्स्टलेसनमा जाँदाखेरि कुनै कुनै रिसिभरहरू GPS मात्रै GPS को L ब्यान्डमा L1 or L2 मात्रै चल्ने बनाएको पनि हुन सक्छ त्यसले चाहिँ फेरि अरूको डिटेक्टै नगर्न सक्ने पनि हुन सक्छ हैन सो मल्टी कन्स्टलेसनको लागि रिसिभर एकदमै इम्पोर्टेन्ट कुरा हो रिसिभरमा डिपेन्डेन्ट हुन्छ यो कुरा चाहिँ सो द युज अफ अदर कन्स्टलेसन इन एडिसन टु GPS रिजल्ट्स इन देयर being a large number of satellites in the field of view which has the following benefits है अब यो धेरैवटा GPS एकैचोटी स्काईमा छ भनेपछि चाहिँ त्यसको बेनिफिट के हुन्छ भन्दाखेरि रिड्युस सिग्नल एक्विजिसन टाइम अब सबसे फास्ट कनेक्ट हुनेहरुबाट गर्दाखेरि चाहिँ यो एक्विजिसन टाइम रिड्युस हुने भयो एउटा चाहिँ इम्प्रुभ पोजिसन एन्ड टाइम एक्युरेसी अब यो सबै कुराको लागि हामीले अगाडिको अस्तिको क्लासमा हेरेको कुराहरुले एरर बजेटको कुरा थियो हो त्यो एरर बजेटमा कहाँनिर इफेक्ट गर्छ भन्ने कुरा रिलेट गरेर हेर्नुपर्छ है सो रिडक्सन अफ प्रब्लम्स कज्ड बाइ अब्स्ट्रक्सन सच एज बिल्डिङ्स एन्ड फोलिएज यो मल्टी पाथकै कुरालाई चाहिँ अलिकति रिड्युस गर्न सक्छ भन्ने हो यो त्यति धेरै चाहिँ हुँदैन उनलाई यो अब्स्ट्रक्सन वाला कुरामा तर धेरैवटा कनेक्ट भएपछि चाहिँ अभियसली त्यसको राम्रोसँग एक्युरेसी बढ्छ improved spatial distribution of visible satellites resulting in improved DOP है धेरैवटा कनेक्ट हुँदाखेरि चाहिँ DOP चाहिँ हामीले लास्ट टाइम हेरेको थियौं नि स्लाइडमा कस्तो ज्योमेट्री चाहिँ ब्याड ज्योमेट्री DOP हुन्छ र गुड DOP भनेर हैन त्यो भ्यालुको लागि चाहिँ धेरैवटा रिसिभर कनेक्ट हुँदाखेरि चाहिँ बेस्ट चाहिँ चुज गर्न पायो GPS रिसिभरले त्यसमा So with this अब हामी यो हेर्छौं what's absolute positioning and त्यसपछि relative or differential positioning भनेको के हो भनेर अहिलेसम्म हामीले अहिलेसम्म पढेको कुराहरु सबै कुरा चाहिँ यो absolute positioning को लागि हो है अब यो consist of 1 GNSS receiver and 4 or more satellites हैन अनि यसले चाहिँ हामीलाई दिने भनेको एक्युरेसी भनेको 3 to 10 मिटर्स को एक्युरेसी थियो यो टाइपको यो चाहिँ अब बेस हुन पनि सक्यो एउटा मात्रै रिसिभर तर त्यसले चाहिँ स्याटेलाइटबाट सिधा पीवीटी क्याल्कुलेट गर्ने है तर अब हामीले यो टेक्निकलाई इम्प्रुभ गर्नलाई के हेर्नुपर्छ भन्दाखेरि रिलेटिभ अर डिफरेन्शियल पोजिसनिङ भनेको के हो भन्दाखेरि data from a precisely non-reference station is used to correct the position data gathered from a roving GNSS receiver. यसले के भन्न खोजेको भन्दाखेरि यस्तो हुन्छ के हाम्रो एउटा स्टेशन चाहिँ यो चाहिँ अब 24 घण्टा 48 घण्टा अझै बढी 72 घण्टा सम्मलाई चाहिँ एउटै ठाउँमा राखेर अनि त्यसपछि यसको नोन पोइन्ट निकाले हुन्छ है अझै नभएर यो फिक्स पनि हुन्छ कतै कतै त यो मुभ नगर्ने गरेर राखेको हुन्छ अब नेपालमा एउटा नगरकोटमा छ यस्तो खालको स्टेशन अनि अब छिटै नै WRC मा बनिरहेछ यस्तै खालको रेफरेन्स स्टेशनहरु दुई चारवटा त्यो भएपछि चाहिँ पोखराको वरिपरि यो खालको सर्वे गर्न सजिलो हुन्छ सो यसले चाहिँ के गर्छ भन्दाखेरि यो नोन पोजिसनले त
स्याटेलाइटबाट डेटा जतिखेर पनि आइरहेछ, तर त्यो आइरहेको डेटामा के एरर छ भन्ने कुरा थाहा पाउन सक्यो नि त यसले होइन। आफ्नो आफ्नो पोजिसन त यसलाई थाहा नै छ, यो पो हिँडिरहेछ, यसलाई थाहा छैन के भइरहेछ, कतिवटा एररले एफेक्ट गरिरहेछ भनेर होइन। सो यसले चाहिँ एरर क्यालकुलेट गर्छ। एरर क्यालकुलेट गरेर के गरिदिन्छ भन्दाखेरि यसलाई चाहिँ त्यो एरर हटाउनलाई चाहिँ एउटा प्रोसेस गर्ने फाइलको हेल्प पठाइदिन्छ क्या। अब बेसिकली यो थरीको कुरा हुन्छ यसमा। अब यो चाहिँ यो चल्दा चल्दै यसले यहाँबाट डेटा पठाउने हुन्छ एउटा, त्यही कुराहरू अहिले हेर्छौँ हामी होइन। एउटा चाहिँ अब यसले डेटा यहाँ लिइराख्छ, यसले सबैतिर डेटा लिएर आउँछ र यसको फाइल दुइटा लिएर अनि त्यसपछि प्रोसेसिङ गर्छ है। त्यो प्रोसेसिङ गरेपछि एरर हटाउँछ, त्यो चाहिँ पोस्ट प्रोसेसिङ भयो र यो अहिले देखाइरहेको चाहिँ रियल टाइम भयो, यहाँबाट डेटा गएको देखाउँदाखेरि चाहिँ है। सो यो गरेपछि के हुन्छ भन्दाखेरि पोजिसन एक्युरेसी एन्ड रिलेटिभ पोजिसनिङमा हेऱ्यौँ भने चाहिँ अब यही कुरा अब 3 to 10 मिटर्सको एरर चाहिँ हामीले 0.5 सेन्टिमिटरदेखि 5 मिटर होरिजेन्टल एक्युरेसी होइन, यो चाहिँ कोड मेजरमेन्टबाट भयो सुडो रेन्जिङ टेक्निकले। र अर्को भनेको चाहिँ क्यारियर फेज मेजरमेन्ट युज गर्यो भने चाहिँ हामीले 2 mm देखि 2 सेन्टिमिटरको एक्युरेसीमा लान सकिन्छ है। सो यो दुईटा कुरा चाहिँ अब यहाँ बेला बेलामा अलिकति डिफ्रेन्ट वर्डमा आइरहेको हुन्छ, तर बुझिन्छ नि होइन। सुडो कोडलाई कोड मात्र भनिरहेको नि हुनसक्छ, त्यो चाहिँ सम्झिनुपर्छ है। त्यो कसैलाई याद छ यो दुईटाको डिफ्रेन्स, कोड मेजरमेन्ट र क्यारियर फेज मेजरमेन्टको? यत्तिकै ऱ्यान्डमली भन्दा नि हुन्छ है। ल एकजनाले भन त ल, कोड मेजरमेन्ट के हो? सुडो कोड मेजरमेन्ट आउँदैन हो कसैलाई नि? गेस गर्न पनि भन्छ अहिलेसम्म केही पनि बुझेको छैन हो कसैले नि? फाइनली कोही बोल्न लायो भनेको त्यो पनि प्र्याङ्क हाने हो। ओके ठिक छ, मैले पनि बुझाउनु पर्दो रहेछ त्यसपछि। ओके, कसैले नसोधेपछि अब सर अगाडि बढ्ने है। सो डिजिएपिएस अर डिजिएनएसएस भनेको के हो भन्दाखेरि इन डिफरेन्सियल जिएनएसएस द पोजिसन अफ फिक्स्ड जिएनएसएस रिसिभर अर बेस स्टेसन। अब यो नामहरू बुझ्दै जानुपर्छ है। अब यो फिक्स स्टेसनलाई चाहिँ बेस स्टेसन पनि भन्छ, यो यतापट्टि इमेजमा चाहिँ हामी त्यसपछि आउँछौँ। सो इज डिटरमाइन्ड टु अ हाई डिग्री अफ एक्युरेसी युजिङ हाई ग्रेड जिपिएस रिसिभर। अघिको मैले उतापट्टि जे भनेको थिएँ त्यही नै हो यो फिक्स्ड रिसिभर। अब यो चाहिँ फिक्स्ड हुने बित्तिकै यसले हाई एक्युरेसी दिने भयो होइन। यो एभ्री डे त्यही नै छ, त्यसको नोन पोजिसनमा बसिरहेछ। यो चाहिँ त्यसको नोन पोजिसन हो है, यो प्लस मार्क देखाएको एन्टेनाको पनि भित्रबाट त्यो चेक गरेर हेर्नुपर्छ कहाँनिर परिरहेछ भनेर। यो चाहिँ हामीले प्र्याक्टिकल गर्दाखेरि यसरी मार्किङ गरेर डेटा कलेक्सन गरेर हेर्छौँ। सो द बेस स्टेसन डिटरमाइन्स द रेन्ज टु द जिएनएसएस सेटेलाइट इन द भ्यू युजिङ द सुडो रेन्ज अर कोड मेजरमेन्ट है। यहाँनिर यो सम्झिनुपर्ने कुराहरू है, स्योर हो यो एक्जाममा तपाईँहरूलाई त्यसरी नै पढाउनु पर्ने रहेछ एक्जाममा के आउँछ मात्र भनेर होइन। द लोकेसन अफ द सेटेलाइट्स डिटरमाइन्ड फ्रम द प्रिसाइसली नोन अर्बिट ephemeris and satellite time. The base station compares the surveyed position to the position calculated from the satellite range भनेको अब यसले चाहिँ यहाँनिर चाहिँ
अगाडिको उसमा मैले भनेकै कुराहरू हो बेसिकली। अब यसलाई एकचोटि यो इमेजमा हेरौँ। अब यहाँबाट चाहिँ स्याटेलाइट डेटा, एफिमेरिस डेटा र स्याटेलाइट टाइम, नेभिगेसन डेटा सबै कुरा यसले पाइरहेको हुन्छ होइन। यसमा चाहिँ बेस स्टेसन लोकेटेड इन नन एक्युरेटली होइन, नन पोइन्टमा एक्युरेटली यहाँ छ यो। र सेकेन्डमा के छ, बेस स्टेसन रिसिभ्स जिएनएसएस सिग्नल, क्यालकुलेट सुडो रेन्ज टु द स्याटेलाइट्स, देन डिटरमाइन्स एरर रेन्ज। अब यो आफूलाई थाहा छ यो कहाँ छ भनेर, सो यसमा आएको एरर, यो पार्ट, यो एरर थाहा हुन्छ होइन। अनि एरर थाहा भएपछि के गर्छ यसले, बेस स्टेसन ट्रान्समिट रेन्ज करेक्सन टु द रोभर ओभर अ रेडियो लिङ्क फर इक्जाम्पल। अब रेडियो लिङ्कबाट चाहिँ यसले चाहिँ बेस स्टेसनले चाहिँ यसलाई पठाइदियो भनेपछि यसले पनि सेम सिमिलर वेमा पठाउँछ होइन। तर अब यो पठाउने कुरा चाहिँ यो रेडियो वेभको चाहिँ धेरै त्यति धेरै टाढासम्म हुँदैन है। यो टेन्स अफ किलोमिटर्स हुन्छ, त्यो भनेको 40 किलोमिटरभन्दा बढी चाहिँ हुँदैन होला, त्यो पनि एकदमै म्याक्स हो 40 किलोमिटर पनि। सो यो बेस स्टेसनले चाहिँ करेक्टेड डेटा यता पठाउँछ र रोभर भनेको चाहिँ रिसिभर हो। रिसिभर जिपिएस रिसिभरलाई चाहिँ अब रोभर स्टेसन किन भन्दाखेरि त्यो मुभ गर्ने भएको भएर है। सो रोभर स्टेसन रिसिभ्स जिएनएसएस सिग्नल, क्यालकुलेट सुडो रेन्ज, देन अप्लाई रेन्ज करेक्सन, करेक्टेड रेन्ज आर युज टु डिटरमाइन पोजिसन। सो बेसिकली यसले चाहिँ पोजिसन एररलाई चाहिँ रिमुभ गरेर नयाँ यो यसलाई चाहिँ प्रिसाइज भन्दा पनि अब यही हाम्रो अगाडिको स्लाइडमा हेऱ्यौँ नि हामीले, यो 0.5 देखि 5 मिटरको एक्युरेसी दिन्छ भनेर। सो बेसिकली यो भनेको डिजिएनएसएस और डिजिपिएसको लागि हो है, यो कोड मेजरमेन्टले दिने। र यो अर्को क्यारियर फेजले दिने भनेको 2 mm टु 2 सेन्टिमिटरको आरटिके को लागि हुन्छ। सो यसले अब डिफरेन्स निकालेर यो एरर घटाइदिइहाल्छ। सो द बेस स्टेसन सेन्स दिस एरर्स टु द, बेसिकली एउटै कुरा हो, यो इमेजमै भएको कुराहरू। यो स्लाइडमा यति धेरै मैले राखिदिनुको रिजन एउटा कुरा है, यो तपाईँहरूलाई पढ्न सजिलो हुन्छ भनेर, अरू रेफरेन्समा जानुभन्दा पढ्न सजिलो हुन्छ भनेर धेरै कुरा हुन्छ। तर तपाईँहरूले प्रेजेन्ट गर्ने स्लाइडमा चाहिँ यही यसरी नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन है। फेरि तपाईँहरूकोमा चाहिँ इमेजले मात्रै, यो इमेजले मात्रै पुग्ने कुरा हो, खास त्यो कुरा केही पनि चाहिँदैन। डिफरेन्सियल पोजिसनिङको अलिकति डिटेलमा जाउँ। Differential positioning requires a data link between the base station and rover. If correction need to be applied in real time, at least 4 GNSS satellites in the view at both the base stations and the rover. अब दुईटैमा यो त एकदम बेसिक कुरा नै हो, दुवैतिर 4वटा त चाहियो क्याल्कुलेट गर्नलाई। अनि त्यसको बिचमा चाहिँ एउटा डेटा लिङ्क चाहियो जुनले चाहिँ बेस स्टेसनबाट रोभरमा डेटा पठाउन मिल्यो। So the absolute accuracy of the rover's computed position will depend on the absolute accuracy of the base station's position है। भनेको बेस स्टेसनले जे एक्युरेसी निकालेछ त्यो एक्युरेसी अनुसार चाहिँ रिसिभर डिपेन्डेन्ट हुने भयो। Since GNSS satellites orbit high above the earth, the propagation path from the satellite to the base station and the rover pass through similar atmospheric condition if the base station and rovers are not too far apart। यो अघिकै कुरा हो है, मैले टेन्स अफ किलोमिटरसम्म भनेको थिएँ नि। सो यो भनेको चाहिँ 40 किलोमिटर्सभन्दा त्यति टाढा पनि नजाने हुन्छ होइन। तर त्यसको लागि अलिकति एटमोस्फेरिक कन्डिसनहरू के छ, यो एटमोस्फेरिक मोडलतिर नलेज भयो भने चाहिँ यो एक्सट्रिमसम्म जान मिल्छ, कतिसम्म जान मिल्छ भनेर क्याल्कुलेट गर्न सकिन्छ। नहोइन भने चाहिँ एउटा सिटीभित्र गर्नलाई चाहिँ डिजिएनएसएस वुड बी गुड। सो आरटिके है, अघिको डिफरेन्सियल जिएनएसएस थियो, यो चाहिँ रियल टाइम काइनेमेटिक्स। यसको चाहिँ अब रियल टाइम काइनेमेटिक्स युजेस द क्यारियर बेस्ड रेन्जिङ। अब यो क्यारियर फेज मेजरमेन्ट भन्ने कि क्यारियर बेस्ड रेन्जिङ भन्ने होइन, डिफ्रेन्ट वर्डहरू आइरहेछ तर सेम हो है कुरा। फर इट्स पोजिसन इन्फर्मेसन विच can provide range value that are orders of magnitude more precise than the code-based positioning. The base station for the RTK setup transmit the phase of the signal that it observe and send that information to the rover, who then compare that to the phase that they observe. So
अघिको अब यो तपाईहरुले सम्झिनु भनेको यो इमेज हेरेर है कोड कोड रेन्जिङ गर्दा र क्यारियर फेज रेन्जिङमा चाहिँ के छ डिफरेन्स भन्दाखेरि यसमा चाहिँ यो साइनोसोइडल वेभ आइराको हुन्छ हैन। क्यारियर भनेको हामीले अझै अगाडिको क्लासमा पढेको कुरा हो, एकदम बेसिक केही पनि होइन, यो साइनोसोइडल वेभ हो भनेर सम्झिने। सो अगाडिको इमेजमा के थियो, स्ट्रेट लाइन्सहरू थियो नि त हैन। यो चाहिँ सिधा डिस्टेन्स क्याल्कुलेट गरेको सुडो रेन्जिङ र यो भनेको चाहिँ क्यारियर वेभ हो आरटीके भनेको। यिनीहरू दुईटाको मेन डिफरेन्स। सो यहाँबाट क्यारियर वेभ आउँछ। क्यारियर वेभ फर एक्जाम्पल L1 at 1575.42 megahertz which has a wavelength of about 19 centimeter। यो 19 सेन्टिमिटर हुन्छ भन्ने कुरा है। यो हरेक वेभलेन्थमा डेटा हुन्छ यसमा। सो अब यो चाहिँ हामी रोभरतिर हेर्यौं, यस्ता हेरौं। अब यो चाहिँ दुवैतिर गइराछ, यो क्यारियर वेभ दुवैतिर आइराछ। सो यो चाहिँ नोन पोइन्टमा छ। नोन पोइन्टमा भएको बेस स्टेशनले चाहिँ करेक्सन डेटा फ्रम द बेस स्टेशन इज ट्रान्समिटेड टु द रोभर स्टेशन फर द युज अफ रियल टाइम और इज युज्ड लेटर इन द पोस्ट प्रोसेसिङ है। सो आरटीके र डिजिएनएसएस भनेको एउटै कुरा हो, तर के चाहिँ फरक छ भन्दाखेरि त्यसको भित्र चाहिँ कुन चाहिँ कोड लिएर चल्छ, त्यसले कुन तरिकाको मेजरमेन्ट अब्जर्भेबल्स युज गर्छ, क्यारियर युज गर्छ कि सुडो रेन्ज युज गर्छ भन्ने कुरा चाहिँ मेजर डिफरेन्स हो। सो यु निड टु नो द्याट डिफरेन्स। सो लेट्स सी एट द एप्लिकेसन्स अफ आरटीके। अब यो आरटीके मात्र नभएर यो चाहिँ एकदम प्रिसाइज गर्नलाई मैले आरटीके भने, तर यही कुराहरू हाम्रो डिजिएनएसएसले पनि गरिरहेको हुन्छ है। हाम्रै कन्ट्रीको इक्जाम्पल लिने हो भने जियोडेटिक सर्वे गर्दाखेरि आरटीके को ठाउँमा कतै रोडको सर्वेहरू गर्दा डिजिएनएसएस युज गरिरहेको भेटिन्छ है। सो जियोडेटिक सर्वे, कन्स्ट्रक्सन मेसिन कन्ट्रोल, यो चाहिँ प्रिसाइज कन्ट्रोल गर्नको लागि है, अटोमेटिक कन्ट्रोल हुन सक्छ। सो प्रिसिजन एग्रिकल्चरको लागि आइटिएस, इन्टेलिजेन्ट ट्रान्सपोर्टेसन सिस्टम, अनि मोबाइल म्यापिङको लागि। र अब स्पोर्ट्समा चाहिँ धेरै नै कुराहरू इम्प्रुभ भइरहेछ अहिले। सो रिसर्चको लागि पनि एकदम ओपन फिल्ड छ स्पोर्ट्स। सो अरू एप्लिकेसन्सहरू भन्यो भने यो ड्रोनमा युज हुन्छ हैन। ड्रोनको प्रिसाइज एक्युरेसी बढाउनलाई ड्रोनले दिने यो हाम्रो लोकेसन डेटा दिन्छ। ड्रोनले कुनै पनि इमेज लियो भने त्यो इमेजमा हरेक पिक्सलमा अब यहाँ हेरौँ है, यो ड्रोनले यो इमेज यति लियो भने यो हरेक ग्रिड देखेछ नि, हरेक ग्रिडमा चाहिँ कहाँनेरि चाहिँ कति भ्यालु छ भनेर दिइरहेको हुन्छ है। फोटो खिच्यो भने पनि त्यसले खिचेकोबाट त्यहाँबाट चाहिँ निकाल्न सकिन्छ हामीले। त्यो चाहिँ बेसिकली यसको फोटोको सेन्टर कहाँ छ र जिपिएसले त्यतिखेर कति दिइरहेको थियो भन्ने कुरा हुन्छ, ल्याटिट्युड लङ्गिट्युड। सो त्यसको आधारमा अरू होल इमेजमा डिस्ट्रिब्युट गर्न मिल्छ। त्यो डिस्ट्रिब्युट गर्ने बेलामा अब त्यो एप्लिकेसन कसरी म्याच हुन्छ भन्दाखेरि यो प्रिसिजन एग्रिकल्चरमा गएर हेऱ्यौँ भने यो प्रिसिजन एग्रिकल्चरमा अहिले यहाँ त अब यो इमेज ठ्याक्कै मिल्ने त छैन। भिआरटी भन्ने कुरा मैले पहिला पनि भनेको थिएँ है, फर्स्ट डेमा, भेरिएबल रेट एप्लिकेसन भन्ने कुरा। कहाँ चाहिँ गएर कुन प्लान्टमा चाहिँ धेरै फर्टिलाइजर हाल्ने, कुनमा चाहिँ थोरै हाल्ने भन्ने कुरा। सो त्यो बेलामा चाहिँ एप्लिकेसन कसरी कनेक्ट हुन्छ भन्दाखेरि स्याटेलाइटले लिएको भन्दा पनि यो हाई रेजोल्युसन इमेज चाहिँ ड्रोनले लिन्छ। ड्रोनले लिएको हाई रेजोल्युसन इमेजमा चाहिँ हाई प्रिसिजन हुनु पर्यो हैन। त्यो हाई प्रिसिजन चाहिँ गएर यसमा म्याच भएपछि यसले चाहिँ गएर कहाँनेरि चाहिँ त्यो ठ्याक्कै डिजिज भएको प्लान्ट कहाँ हो भनेर पत्ता लगाएर त्यो डिजिजलाई चाहिँ चाहिने फर्टिलाइजर चाहिँ यसले दिने भयो है। सो अर्को यो छ एउटा कम्प्युटर एडेड कन्स्ट्रक्सन भनेर। यो भनेको चाहिँ अब यो सबै मेसिनहरू अटोमेटिक हुन्छ र यहाँ देखिरहेछ यो चाहिँ अब एकदमै प्रिसाइज गर्नलाई यो कन्स्ट्रक्सन गर्नुभन्दा 2-3 दिन अगाडिदेखि यो बेस स्टेसन चाहिँ त्यहीँ बसेर त्यसको नोन पोइन्ट लिने, या यहाँ पनि अर्को पनि छ बेस स्टेसन हैन, यसको माथि
यसरी युज गर्नेहरू हुन्छ। अब यो बेस स्टेसनले लिएको कुरा यसलाई ट्रान्समिट गर्ने र यसले फेरि फरवर्ड गर्ने गरेर यो सबैमा हुन्छ। फेरि रिसिभर सबैको यो रोभर स्टेसनहरू छ। यसले गर्दाखेरि यो चाहिँ अब एमएम लेभलको प्रिसिजनमा अटोमेटिक काम गर्ने भन्ने एउटा मोडल हो यो होइन। अब यही लेभलमा काम चाहिँ भइरहेको त छैन। एनिवे अर्को एउटा यो एप्लिकेसन भनेको चाहिँ यो सुनामी मोनिटरिङ एन्ड अलर्टको लागि, अर्ली वार्निङको लागि युज हुन्छ होइन। जिपिएस बोय भन्छ यो चाहिँ समुद्रमा राखेको हुन्छ यसरी। यो चाहिँ फ्लोट गरिरहेको हुन्छ समुद्रमा, त्यो वेभहरू आउँदाखेरि त्यहीँ नै फ्लोट गरिरहेको हुन्छ। तर फ्लोट इन अ सेन्स त्यसरी मुभ चाहिँ गर्दैन, त्यहीँ नै हुन्छ, फिक्स गरेको छ तलपट्टि लगेर है। सो यसमा के हुन्छ भन्दाखेरि यसले चाहिँ यसको आफ्नो पोजिसन दिन्छ र वेभ हाइट दिन्छ, वेभ हाइट, प्रेसर, अब अरू कुराहरू, अरू सेन्सरहरू हुन्छ यसमा। सो बेसिकली अहिले हामी के हेरौँ भन्दाखेरि पोजिसन। अब यो पोजिसनले किन म्याटर गर्छ भन्दाखेरि यो यसको पोजिसन 10 मिटर एरर आयो भने र ल ओके, जेनरल क्वेसन, कसैलाई थाहा छ सुनामी कसरी आउँछ? एयर प्रेसर डिफरेन्स भएर, एयर प्रेसर डिफरेन्स भएर। ओके, नयाँ कुरा थाहा पाएँ, मलाई पनि थाहा छैन है यो चाहिँ। यो चाहिँ थाहा छैन मलाई, त्यो चाहिँ हुन्न होला। ओके, अर्को के? ओसनमा अर्थक्वेक गएर, ओसनमा अर्थक्वेक गयो भने अर्थक्वेक गयो भने आउँछ होइन। ओसनमा मात्र पनि होइन, जस ल्यान्ड नजिकै हुँदा पनि आउने चान्सेस हुनसक्छ। तर ओसनमा चाहिँ भएर अब त्यो क्राइटेरिया म्याच हुनु पऱ्यो। ओसनमा अर्थक्वेक गएर र डेप्थ चाहिँ 100 किलोमिटर भित्र छ भने चाहिँ आउने चान्सेस एकदमै हाई हुन्छ। त्यहाँभन्दा धेरै तल डेप्थको अर्थक्वेकहरूले चाहिँ आउँदैन, 100 किलोमिटरभन्दा थोरै हुनुपर्छ होइन। सो अर्थक्वेक गयो अरे यहाँनिर होइन, यहाँ अर्थक्वेक गयो, अर्थक्वेक गएको एकछिनमा त अब यो पानीको वेभ इन्क्रिज भएर यता आइरहेको हुन्छ ल्यान्ड सर्फेसतिर, वेभ त जसरी पनि ट्राभल गर्ने यतै हुन्छ। अनि यसको मेजर एप्लिकेसन भनेको के भन्ने कुरा र एकुरेसीसँग बुझाउन खोज्दैछु है म। सो यसले चाहिँ 10 मिटरको एरर दिइरहेछ भने अब यतापट्टि यहाँ कन्ट्रोल स्टेसन छ एउटा, कन्ट्रोल स्टेसनले चाहिँ के बुझ्यो भन्दाखेरि अर्थक्वेक पनि गयो, अनि त्यसपछि यसको पोजिसन अनुसार 10 मिटरको एरर देखाइदियो। 10 मिटर भनेको यो यहाँभन्दा यता भयो होइन, ल्यान्डतिर भयो एररले गर्दाखेरि। सो यसको डेटाले चाहिँ के देखाइदियो भन्दाखेरि 10 मिटर अगाडि आइसक्यो वेभ, अनि त्यसपछि त्यो वेभ हाइट कति छ भन्ने कुरा देखायो। सो बेस स्टेसनले के थाहा पाउँछ, अब यो त धेरै अगाडि आइसक्यो, अब यहाँबाट यहाँसम्म ट्राभल टाइम कति छ र यहाँको मान्छेले इभ्याकुएट गर्नलाई चाहिँ कति टाइम बाँकी छ भन्ने कुरा क्यालकुलेट गरेर यहाँको मान्छेलाई चाहिँ इभ्याकुएट गराउनु पर्यो। सो त्यो गर्नको लागि यो चाहिँ एकदम प्रिसाइज ठाउँमा छ भने चाहिँ हामीले यो टाइम क्यालकुलेट गर्न सक्यौँ कि यो वेभ चाहिँ कति टाइममा चाहिँ यहाँसम्म आइपुग्छ यो ल्यान्डमा, र यसले चाहिँ कति एरियालाई एफेक्ट गर्छ भन्ने कुरा क्यालकुलेट गरेर त्यसको आधारमा चाहिँ अनि त्यसपछि यो कोस्टल एरियाहरूलाई इभ्याकुएट गराउने कामहरू हुन्छ क्या। सो त्यसको लागि हो यो यस्तो यस्तो एप्लिकेसन्सहरू युज हुने। सो यो एप्लिकेसन कसैले बुझ्यो इभ्याकुएट गराउने भन्ने कुरा? त्यसको लागि सुनामी मोडलिङ भन्ने छुट्टै कुरा हुन्छ। सुनामी मोडलिङमा त हामी जाँदै जाँदैनौँ, तर जिपिएसको एकुरेसीले चाहिँ एफेक्ट गर्ने भनेको सुनामी मोडलिङमा हो है। सो सुनामी मोडलिङ भनेको चाहिँ त्यही नै हो, वेभ चाहिँ प्रोपोगेट भएर यसको ट्राभल टाइम कति छ भन्ने कुरा निकाल्ने। केही छ कसैलाई यसमा सोध्न मन लाग्यो? ओके, एनआरटीके पोजिसनिङ। सो यो भनेको नेटवर्क आरटीके is based on the use of several widely spaced permanent station aka course। यसलाई अब कोर्स पनि भन्छ होइन, कन्टिन्युसली अपरेटिङ रिफरेन्स स्टेसन भनेर। सो यो रिफरेन्स स्टेसनहरू ठ्याक्कै यही नै बन्दैछ अब WRC भित्र। सो यसमा पनि हुने त्यही नै हो, यो 4वटा स्टेसनहरूले कन्टिन्युसली आफ्नो लोकेसन लिइरहेछ र त्यसलाई चाहिँ
नेटवर्कमा फिड गरिदिरहेछ एउटा सर्भरमा र अब यो सर्भरबाट चाहिँ मैले यो रोभरमा यसको एक्सेस लिएर अलि टाढासम्म पनि युज गर्न मिल्यो। यो ठ्याक्कै यही भन्नाले यही नै चाहिँ बन्न ला होइन है, यो 70 किलोमिटर्सको डिस्टेन्समा हुँदैन। यहाँ डब्लुआरसीमा बन्नेमा चाहिँ यो 2 मिटर्सको डिफ्रेन्समा हुन्छ कि 1.5 त्यस्तैको डिफ्रेन्समा हुन्छ। तर बेसिकली त्यसले चाहिँ एउटा बेन्चमार्क क्रिएट गर्छ कस्तो खालको एक्युरेसी आइरहेछ भन्ने कुराको लागि। तर एप्लिकेसन चाहिँ एनआरटीके नै दिन्छ त्यसले। So depending on the implementation, position data from the permanent station is regularly communicated to the central processing unit सँग communicate गर्छ र त्यसले चाहिँ एररहरुको मिनिमाइज गर्ने काम गर्छ। On demand from RTK user terminal which transmit their approximate location to the central station. The central station calculates and transmit correction information. यो बेसिकली अघिकै कुराहरु हो सबैमा हुने, यो अलिकति बुझ्नलाई मात्रै हो। So the benefit of approach is an overall reduction in the number of RTK based station required. Depending on the implementation, data may be transmitted over cellular, radio links or the wireless. अब यसको बेनिफिट भनेको के भन्दाखेरि अब हामीले कास्की भोरीमा सर्वे गर्न पर्यो भने बेस स्टेसन बेला बेलामा आरटीके को लागि बेस स्टेसन बनाउँदै जानु पर्यो हैन। र एकैचोटी लार्ज एरियामा सर्वे गर्नु पर्यो भने त हामीलाई अघि भने जस्तै एउटा सर्टेन एरियालाई मात्रै काम गर्छ त्यसले। र आरटीके ले पनि त्यही नै हो, 100 किलोमिटर गर्दा धेरै गर्यो भने हैन, 100 किलोमिटर भन्दा बढी गर्दाखेरि आयोनोस्फेरिक एररहरु बढ्दै जान्छ। सो त्यसलाई रिड्युस गर्नलाई चाहिँ धेरैवटा बेस स्टेसनहरु चाहिन्छ। सो यस्तो खालको रेफरेन्स स्टेसनहरु अलरेडी कनेक्टेड छ ठाउँ ठाउँमा भने यो रोभरले चाहिँ अब यसको वरिपरि यिनीहरु सबैको डेटा युज गरेर र करेक्सन डेटा चाहिँ अब त्यही नै हो, यो रेफरेन्स स्टेसनले पाइरा हुन्छ स्याटेलाइटबाट र त्यो चाहिँ यसमा करेक्टेड भएर नेटवर्कबाट पठाउँछ है। सो त्यसरी चाहिँ ठुलो एरियामा गर्नलाई चाहिँ यस्तो फिक्स स्टेशन्सहरु भयो भने चाहिँ सजिलो हुन्छ। ओके, सो यो चाहिँ त्यही अघि भर्खर मैले भनेको कुराकै इमेज भइहाल्यो। बेस स्टेशन्सहरु छ एकदमै टाढा टाढा र यसले चाहिँ आरटीके करेक्सन चाहिँ इन्टरनेट थ्रु र रेडियो टावर युज गरेर युजरसम्म पुर्याइरहेछ है। सो आरटीके करेक्सन फ्रम सीएम एक्युरेसी सेन्टिमिटर फर है, फ्रम हैन, फर सेन्टिमिटर एक्युरेसी। अनि यहाँनिर अर्को एउटा यो एनटीआरआईपी भन्ने छ। यो एनटीआरआईपी चाहिँ हामी बिस्तारै हेर्छौं। यो चाहिँ नेटवर्क ट्रान्सपोर्ट समथिङ प्रोटोकल, म अहिले पछि एक्सप्लेन गर्छु, यो पछाडी छ। एनआरटीके मा अब यसको अलिकति डिटेलमा हेरौँ। यो नेटवर्क अफ पर्मानेन्ट स्टेसन फर रियल टाइम पोजिसनिङ इज एन इन्फ्रास्ट्रक्चर कन्सिस्टिङ अफ 3 पार्ट्स। अघिको यसमा के छ भन्ने कुरालाई चाहिँ एक्सप्लेन गरे हो बेसिकली हैन। So first part consists of course continuously operating reference stations with accurately known position that transmit their data to a control center in a real time. अर्को भनेको the second part consists of the control center which receives and process the data of the station in real time, ambiguity fixing phase for all satellite of each permanent station and calculating ionospheric and tropospheric delay, clock biases हैन, यो कुराहरु गर्छ। र अर्को भनेको चाहिँ थर्ड पार्ट इज द सेट अफ नेटवर्क प्रोटोकल। सो त्यो नेटवर्क प्रोटोकलमा के पर्छ भन्दाखेरि त्यो अघिको एनटीआरआईपी पर्यो एउटा, अनि त्यसपछि त्यहाँबाट
NTRIP ले चाहिँ इन्टरनेटमा पठाउने भयो र त्यो कुरा चाहिँ अब रेडियो सेलुलर युज गर्न मिल्यो सेलुलरबाट चाहिँ अनि फेरि रेडियो फ्रिक्वेन्सी नै हुने भयो so that can provide from the control center to the user. The less elaborate product is the raw measurement file of each permanent station that the user may require for the post processing. So यो प्रोडक्ट भनेर यहाँनिर भन्यो नि यो र मेजरमेन्टको यो र मेजरमेन्टको प्रोडक्ट्सहरू के हुन्छ भनेर अहिले हामी हेर्छौँ डेटा फर्मेटहरू के हुन्छ भनेर सो अर्को कुरा एसबास सैटेलाइट बेस्ड अगमेन्टेसन सिस्टम यो भनेको के हो भन्दाखेरि एसबास सिस्टम्स आर जियोसिंक्रोनस सैटेलाइट सिस्टम्स that provide service for improving the accuracy, integrity and the availability of the GNSS signal. So अघिसम्म हामीले हेरेको कुराहरू चाहिँ ग्राउन्ड कन्ट्रोलको बेस्टमा थियो हैन रेफरेन्स स्टेसन ग्राउन्डमा भएको कुरा तर यसमा चाहिँ के छ भन्दाखेरि ग्राउन्डमा आउँछ ग्राउन्डमा आएको कुरा मास्टर स्टेसनले र ग्राउन्ड अपलिङ्क गरेर यसलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि जियो सिंक्रोनस सैटेलाइटमा पठाइदिन्छ के यो सैटेलाइटहरुले चाहिँ अनि त्यसपछि करेक्टेड डेटा फेरि पठाउँछ है So accuracy is enhanced through the transmission of the wide area correction for GNSS range errors. Integrity is enhanced by SBAS network quickly detecting satellite signal error and sending alert to the receiver that they should not track the failed satellite. अब कुनै पनि error आयो भने अब यसले अपलिङ्क गरेर यो चाहिँ रियल टाइमकै कुराहरू है सबै So signal availability can be improved if the SBAS transmission ranging signal from its satellite. So यसको लागि चाहिँ यो SBAS equipped GNSS receiver हुनु पर्यो है GNSS receiver चाहिँ अब यो सस्तो खालकोले चाहिँ हुँदैन यसको लागि अपग्रेड गर्नु पर्यो सो एयरलाइन्सहरुले युज गर्ने रिसिभरहरु चाहिँ यो प्रकारको हुन्छ So यसमा अलिकति डेप्थमा के छ यहाँ reference stations which are geographically distributed throughout the SBAS service area receive GNSS signals and forward them to the master station. Since the location of the reference stations are accurately known, the master station यो basically यही इमेजलाई नै बुझाइरा हो हैन master stations can accurately calculate wide area correction. The corrections are uplinked to the SBAS satellite, then broadcasted to the GNSS receiver throughout the SBAS coverage area. The user equipment receiver receives the correction and applies them to the range calculation. अब यो चाहिँ जहाँ चाहिँ GNSS यो हाम्रो डिफरेन्शियल GNSS DGPS या त्यो युज हुँदैन त्यस्तो ठाउँमा चाहिँ यो कुरा युज हुने भयो सो अगमेन्टेसनको हेल्प भनेको अब हामीले DGNSS और यो के रे RTK युज गरेर चाहिँ यो प्लेनलाई त हामीले एक्युरेसी दिन सक्दैनौं सो प्लेनलाई डाइरेक्ट एक्युरेसी दिनलाई चाहिँ युज हुने भनेको सैटेलाइट बेस्ड अगमेन्टेसन सिस्टम है सो योहरु चाहिँ अब सबै कन्ट्री अनुसार आफ्नो आफ्नो सिस्टम्सहरु छ यसमा यो वाइड एरिया अगमेन्टेसन सिस्टम भनेको WASS यो चाहिँ US को छ US र क्यानाडाको अनि यो अहिले अब रिसेन्टली यता साउथ अमेरिकातिर पनि अवेलेबल हुनेवाला छ छिटै नै र अब योहरु चाहिँ बेसिकली के छ भनेर नाम मात्रै हो है यसको डेप्थमा चाहिँ जाँदैनौं हामी युरोपियन जियोस्टेशनरी नेभिगेसन ओभरले सर्भिस भनेर इग्नोस भन्छ यिनीहरुको हैन यो SBAS को टाइप्सहरु के छ भन्यो भने चाहिँ अब यो चारवटा पाँचवटा चाहिँ बेसिक भयो हैन मल्टिफंक्सनल सैटेलाइट अगमेन्टेसन सिस्टम यो चाहिँ अब QGSS ले काम युज गर्नेवाला सिस्टम हो जापानमा छ यता अनि त्यसपछि GPS एडेड जियो अगमेन्टेड नेभिगेसन सैटेलाइट नेभिगेसन सिस्टम यो चाहिँ गगन यो चाहिँ इन्डियाको भयो भनेको हामीले नेपालमा पनि SBAS युज गर्नु पर्यो भने यो गगन र यो BDS BAS यसको मैले फुल फर्म राखेन छु यहाँ ओके यो चाइनिज सिस्टम बाइडु वालाको बाइडुको यो दुईटाको चाहिँ ओभरल्यापिङ छ यो दुईटाको युज गर्न सकिन्छ होला र अर्को यतापट्टि यहाँनिर SD हुनुपर्ने SDCM यो चाहिँ यो करेक्सन गर्नुपर्ने रहेछ है SDCM चाहिँ रसियन
गर्ने सिस्टम फर रेडियो नेभिगेसन fields, differential correction and monitoring. So basically यसले चाहिँ युजरलाई प्रोभाइड गर्ने कुराहरू provides users with ephemeris data and time and frequency parameters correction, हैन, vertical ionospheric delay factor, navigational field integrity data. अब यो कुराहरू प्रोभाइड गरेर चाहिँ हाम्रो एररलाई घटाउने भयो. So अर्को कुरा छ यो ग्राउन्ड बेस्ड अगमेन्टेसन सिस्टम. अब यो ग्राउन्ड बेस्ड अगमेन्टेसन सिस्टम provides differential correction and satellite integrity monitoring to the receiver using very high frequency radio network, radio link है. यो चाहिँ अब फेरि अलिकति एडभान्स कुरा भयो, त्यही नै हो, उनीहरूलाई DGPS कै काम गर्ने हो हैन. तर ग्राउन्ड बेस्ड भनेर यो डिफरेन्ट टर्म. यो चाहिँ अब पार्टिकुलरली एप्लिकेसन चाहिँ यो एयरपोर्टहरुमा ल्यान्डिङको बेलामा चाहिँ एकदमै युजफुल हुने हुन्छ हैन. अनि त्यसपछि this GBAS is also known as local area augmentation system, and it consists of several GNSS antenna placed at known location, a central control system, and a VHF, very high frequency radio transmitter. So basically सबै कुरा यहाँ छ है इमेजमा बुझ्नको लागि. So GBAS covers a relatively small area by GNSS standard and is used for application that requires high level of accuracy, availability and integrity. Airport को example चाहिँ यो भयो. So सबै यो known लोकेशन्सहरु छ अनि त्यसपछि यसको सिग्नल करेक्सन गरेर चाहिँ रेडियो फ्रिक्वेन्सीबाट पठाउँछ र यो करेक्टेड सिग्नल चाहिँ रिसिभर यो प्लेनको रिसिभरले युज गरेर ल्यान्ड गर्ने बेलामा चाहिँ त्यो युज गर्छ है. सो GNSS अगमेन्टेसनको एप्लिकेसन्सहरु के भनेर हेर्दाखेरि यही हो. सबै कुरा हामीले हेरिसक्यौं. Okay. So यो एप्लिकेसनमा त अब हामी फेरि मेरो आवाज आइराछ नि हैन स्क्रिन पनि अच्छा सर. ओके ओके यो यही नै हो टपिक. यही मात्रै हेर्दा हुन्छ हैन के एप्लिकेसन हो. अब यसको भित्र डेप्थ चाहिँ अघिको स्लाइडमा हेर्यौं हामीले के हुन्छ. सो अगमेन्टेसनले पनि हेल्प गर्ने त्यही नै कुरा हो है. सो यो चाहिँ अर्को टेक्निक PPP भनेको चाहिँ प्रिसाइज पोइन्ट पोजिसनिङ. सो यो प्रिसाइज पोइन्ट पोजिसनिङ इज अ पोजिसनिङ टेक्निक that removes or हेलो हजुर मेरो डिस्कनेक्ट भयो थियो. हजुर सर मेरोमा आवाज आएको छैन. ओके एकैछिन है यहाँ मेरो के भइरहेछ. ओके अब सुनिन्छ आशा है. आशा सर. ओके प्रिसाइज पोइन्ट पोजिसनिङमा थियौँ हैन हामी. सो
यसले चाहिँ त्यही नै हो एरर रिमुभ गर्ने तर के गर्छ भन्दाखेरि a PPP solution depends on GNSS clock and orbit correction generated from the network of global reference stations. Once the corrections are calculated, they are यो basically यो सबैमा त्यही नै हो है स्टेशन्सले लिन्छ करेक्सन गर्छ अनि त्यसपछि पठाउँछ हैन अब यसमा चाहिँ एसबास युज हुन्छ है फेरि यसमा चाहिँ के हुन्छ करेक्सन गर्छ र स्याटेलाइट अर ओभर द इन्टरनेट दुईटै कुरा आउन सक्छ स्याटेलाइटबाट पनि पठाउँछ एउटा अनि पीपीपीले चाहिँ यो इन्टरनेटबाट युज गर्दाखेरि चाहिँ यसले चाहिँ फेज क्यारियर फेज मेजरमेन्ट युज गर्छ र एसबास युज गर्यो भने चाहिँ स्याटेलाइट बेस्ड अगमेन्टेसन युज गर्यो भने चाहिँ त्यसमा फेरि हाम्रो सुडो कोड मेजरमेन्ट युज गर्छ है कोड मेथड युज गर्छ सो त्यो कुरा चाहिँ मैले यहाँनेरि ठ्याक्कै राखेको छैन कि है दिस करेक्सन्स आर युज्ड बाई रिसिभर रिजल्टिङ इन डेसिमिटर लेभल यो डेसिमिटर भनेको चाहिँ 10 सेन्टिमिटर है अर बेटर पोजिसनिङ विथ नो बेस स्टेसन रिक्वायर्ड यसको मेजर कुरा भनेको चाहिँ बेस स्टेसन नभए पनि हामीले हाम्रो एउटा मात्रै रिसिभरलाई त्यसलाई चाहिँ कसरी चाहिँ प्रिसाइज पोजिसनिङ दिन सकिन्छ भन्ने कुरा अब प्रिसाइज पोजिसनिङ भनेको यो चाहिँ एमएम लेभलमा चाहिँ जाँदैन यसरी गर्दा किनभने हामीले अरूले प्रोभाइड गरेको रेफरेन्स स्टेसनको डेटालाई इन्टरनेटबाट लिएर हाम्रो जिएनएसएस रिसिभरमा सप्लाई गर्ने हो बेसिकली हैन यो रेफरेन्स स्टेसन्सहरू वर्ल्ड वाइड हुन सक्छ सो यो सर्भिस प्रोभाइड गर्ने अहिले चाहिँ अब यो ठुल्ठुलो कम्पनीहरू छ जसले यो जिएनएसएस रिसिभरहरू बेच्छ हैन सो उनीहरूले चाहिँ आफ्नो स्टेसन्सहरू मल्टिपल कन्ट्रिजमा राखेर त्यसको चाहिँ नेटवर्कबाट चाहिँ यो पठाउँछ यो चाहिँ हामी प्र्याक्टिकलमा हेर्छौँ कुन कुन कम्पनीले कसरी प्रोभाइड गरिरहेछ भनेर सो अहिले चाहिँ यो बेसिक कसरी काम गरिरहेछ भन्ने चाहिँ बुझ्नु पर्यो है So similar in structure to SBUS system, a PPP system provides correction to a receiver to increase position accuracy. However, PPP system typically provide a greater level of accuracy and charge a fee single correction stream to be used worldwide, while SBUS systems are regional. है यसले चाहिँ अब fee charge गर्छ PPP ले हैन अर्को चाहिँ एसबास चाहिँ फेरि रिजनल थियो अघिको हामीले इमेजमा देखिहाल्यौँ के थियो भनेर सो अब यसको पीपीपीको एप्लिकेसन सेस्मोमिटर भनेको अघि हामीले त्यो उसमा हेर्यौँ जिपिएस भयो भनेर त्यो भनेको चाहिँ वेबमा भयो यो चाहिँ अर्थक्वेकको मेजर गर्नेवाला भयो होइन यिनीहरूले चाहिँ अब योहरू चाहिँ नेसन वाइड वर्ल्ड वाइड छरिया हुन्छ सेस्मोमिटरहरू होइन संसारभरि नै छ कति ठाउँमा नेपालमा चाहिँ अलिक कमै होला स्टेसन्सहरू तर यो स्टेसन्सहरूले चाहिँ अब आफ्नो करेक्सन गर्नको लागि पाउने डेटाहरू चाहिँ अब गरेर सर आवाज फेरि गयो ओके अर्को जिपिएस मेट्रोलोजी अब यो मेट्रोलोजिकल डेटा रिसिभ गर्ने स्टेसन्सहरूमा युज गरेको जिपिएसको लागि युजफुल हुन्छ होइन पिपिपी र अब अर्को भनेको यो प्रिसाइज अर्बिट डिटर्मिनेसन अफ एलइओ स्याटेलाइट अनि त्यसपछि प्रिसाइज टाइम ट्रान्सफरको लागि पीपीपीमा हुने कुराहरू के छ त हैन द मेन एरर सोर्सेस फर पीपीपी आर मिटिगेटेड इन द फलोइङ वेज अब डुअल फ्रिक्वेन्सी अपरेसन द फर्स्ट अर्डर आयोनोस्फेरिक डिले इज proportional to the carrier wave frequency. Therefore, the first order ionospheric delay can totally be eliminated by using the combination of dual frequency. यो कुरा हामीले अहिलेसम्म गरेर 5 चोटि हेरिसक्यौँ भाइ सो अन्डरस्ट्यान्ड यो अब कता कसरी आउँछ भन्ने कुरा बुझ्नु पर्यो
एक्जाममा चाहिँ 100% आउँछ external error correction data. This includes satellite orbit and clock correction. In the case of Terra set service, यो एउटा particular company को service को कुरा आइरहेछ यसमा. So the correction generated are broadcasted for the end user by Inmarsat telecommunication. अब यो चाहिँ telecommunication satellite हो है, SBAS को कुरा आइरहेछ यसमा. यो चाहिँ particular नाम हो, तर basically बुझ्नु पर्दा SBAS ले गर्छ भनेर बुझ्दा हुन्छ. So modeling, and the tropospheric delay is corrected using the UNB model developed by University of New Brunswick. यो UNB भनेर त्यही नै हो उनीहरुको युनिभर्सिटीको नामको. However, the weight part of tropospheric delay is highly varying and it cannot be modeled with sufficient accuracy. Thus, residual tropospheric. So, यो basic कुराहरु हामीले यो हेरिसकेका थियौं है, यो कुराहरु अगाडिदेखि यो एरर को लास्ट सेसन देखि हामीले हेरेको कुराहरु यही नै हो. So, PPP ले गर्ने पनि त्यही नै हो. त्यही एररहरुलाई कसरी मोडल गरेर proper accuracy वा precision, high precision र accuracy बढाउने काम गर्छ. So PPP filtering algorithms, यो आफ्नै algorithm हुन्छ यसमा, अर्को हैन, extended Kalman filters भनेर. योले चाहिँ अनि पोजिसन यो सबै कुरालाई चाहिँ अझै accuracy दिने काम गर्छ है. So योहरु चाहिँ डिफरेन्सहरु के छ GNSS versus RTK को डिफरेन्स भनेर. So यसमा खासै जानु पर्छ जस्तो लाग्दैन मलाई लाइन बाइ लाइन. You guys need to go through this हैन. मैले यो अघि नै देखि भनिसके अगाडि नै के हुन्छ भनेर. So अर्को एउटा यहाँनेरि म यसमा कुनै छुटेको कुरा छ भने हेर्छु. The advantage of DGNSS is that it is useful for over a longer baseline. Distance between base यो भनेको चाहिँ अलि टाढाको लागि र सस्तोमा गर्न मिल्छ भन्ने कुरा भयो यो RTK भन्दा. अनि त्यसपछि तर लङ्गर डिस्टेन्समा गरे पनि यसको फेरि एक्युरेसी चाहिँ थोरै आउँछ हैन. सो एक्युरेसी को आधारमा पनि हेर्नु पर्यो. So the technology required to achieve the higher accuracy of RTK performance makes the cost of RTK capable receiver higher than one that DGNSS capable only है. अब यो दुईटाको क्यापेबिलिटी को कुराहरु सबै कुरा आको रिजन के हो भन्दाखेरि यो कुरा है, क्यारियर फेज मेथड र कोड मेजरमेन्ट मेथड दुईटा मेथडबाट युज गर्छ है. त्यो दुईटा मेथडलाई फलो गर्नलाई बुझ्नु पर्यो. So यो चाहिँ SBAS र PPP. Basically यो SBAS and PPP are similar हैन. तर PPP सिस्टम चाहिँ अलि सिग्निफिकेन्टली एक्युरेट हुन्छ SBAS भन्दा पनि अझै. So यहाँ छ यो SBAS system correction free to everyone while PPP is private है. So difference between यो RTK versus real time PPP यही हो. यसमा पनि अब यो यसरी अब अगाडिको डिफरेन्सहरु पनि यसरी छुटाएर हैन यो कुराहरु सोध्दाखेरि चाहिँ त्यो लाइन बाइ लाइन सबै कुरा लेख्नु नि पर्दैन, यसरी डिफरेन्स दिन मिल्छ है. अब तपाईहरुको अहिले सम्म गर्ने तरिकाहरु सबैमा आन्सर धेरै लेख्यो भने धेरै मार्क्स आउँछ भन्ने छ होला, तर त्यो चाहिँ हुँदैन. यो कीवर्ड चाहिन्छ ठ्याक्कै. अब यो दुईटाको कीवर्ड के हो त, कभरेज भनेछ यतापट्टि, RTK ले लोकल अर रिजनल को काम गर्छ, PPP ले ग्लोबल कभरेज दिन्छ भने यति कीवर्ड भयो के. यहाँ भित्र गएर PPP provides the global coverage अनि यतापट्टि चाहिँ RTK provides local or regional coverage. त्यही सेम वर्डहरु मात्र रिपिट गरेर चाहिँ हुने हैन के. चेक गर्ने मान्छेले के हेर्छ भन्दाखेरि ग्लोबल छ कि छैन यता र यता लोकल अर रिजनल छ कि छैन भनेर हेर्छ के. कीवर्ड हेर्ने हो हैन. सो कीवर्ड छ भनेपछि you have understood भन्ने बुझिन्छ. सो टिपिकल एक्युरेसी 1 to 3 सेन्टिमिटर, यतापट्टि चाहिँ 2 to 10 सेन्टिमिटर हैन. अनि effect of reference movement, hard to separate reference and user movement.
less affected by disturbed distributed representation. अनि सिस्टम कम्प्लेक्सिटी, अब यो सिम्पल हुन्छ, यो पिपिपी अलिकति कम्प्लिकेटेड हुन्छ हैन, धेरैवटा रेफरेन्स स्टेसन्सहरू युज गरेको भएको भएर। अनि त्यसपछि अब यो latency of correction less than once, almost approximately 1 second, यो चाहिँ 5 to 25 seconds। यो चाहिँ latency भनेको चाहिँ त्यो करेक्सनलाई चाहिँ पठाउने वाला हो है, बेसबाट रोभरमा। ओके, सो अघि मैले अगाडि भनेको कुरा हामी यहाँनिर आइपुग्यौँ। के छ भन्दाखेरि यसमा चाहिँ डेटा फर्मेटहरू कस्तो कस्तो डेटा फर्मेटमा चाहिँ डेटाहरू आइरा हुन्छ, त्यो हामीले नेभिगेसन मेसेजहरू त हेऱ्यौँ पहिला हैन, के आउँछ भनेर। अब त्यसको पनि फर्मेटहरू हुन्छ के, कस्तो फर्मेटमा बसिरा हुन्छ भनेर। सो एउटा यो NMEA भन्ने छ, नेसनल मेरिन इलेक्ट्रोनिक्स एसोसिएसन, is a format to output measurement data from a sensor in predefined format in ASCII है, यो ASCII फर्मेटमा चाहिँ हुन्छ यसमा चाहिँ। सो इन केस अफ GPS इट्स आउटपुट GPS पोजिसन, भेलोसिटी, टाइम एन्ड सेटेलाइट रिलेटेड डेटाहरू चाहिँ हुन्छ। अब यो भनेको GPS को लागि मात्रै युज हुने फर्मेट होइन कि, यो कुरा चाहिँ अरू खालको सेन्सरहरूमा पनि युज हुन्छ है, त्यही भएर यो इन केस अफ GPS भन्न खोजे हो यहाँ चाहिँ। यो कुरा चाहिँ सेन्सरहरूको लागि चाहिँ यही खालको फर्मेट युज गर्यो भने इन्टरओपरेबिलिटीको लागि युज हुने फर्मेट हो बेसिकली, जुनसुकै खालको सेन्सरले डेटा पठाउँदाखेरि युज गर्न सकिन्छ। सो NMEA सेन्टेन्स आउटपुट बिगिन विथ अ टकर आइडी एन्ड मेसेज डिस्क्रिप्सन। सो बेसिकली हरेक मेसेजको स्टार्टिङ चाहिँ डलर साइनबाट हुन्छ र एन्ड चाहिँ यो एस्ट्रिकबाट हुन्छ हैन। यहाँ पनि देखिन्छ यसमा यो लाइन। सो मल्टिपल डेटा हुन्छ, अनि त्यसपछि यो कमाले चाहिँ अब सेपरेट गरिरहेछ के डेटा हो भनेर हैन। अब यो डेटालाई चाहिँ हामीले यहाँ हेर्यौँ, यो टकर आइडी र मेसेज डिस्क्रिप्सनको कुरा हेर्यौँ भने यो GP इज अ टकर आइडी हैन। अनि त्यसपछि GGA इज अ मेसेज डिस्क्रिप्सन टु इन्डिकेट फर पोजिसन डेटा है। GGA ले चाहिँ ग्लोबल पोजिसनिङ सिस्टम फिक्स डेटा भनेर पठाउँछ त्यसले चाहिँ। सो त्यसपछि चाहिँ अब अरू नम्बर्सहरूले चाहिँ के कुरालाई रिफर गर्छ भन्ने कुराहरू यहाँ छ हैन। यो 1 2 3 5 1 9 भनेको छ भने चाहिँ यो चाहिँ फिक्स टेकन एट 12:35 19 UTC टाइम आयो क्या हैन। यो लगातार आएको नम्बर भनेको टाइम भयो। र त्यसपछि आएको कुरा यो के छ, ल्याटिट्युड भयो यो हैन, नर्थ भनेर यहाँनिर एन राख्यो यसमा। र त्यसपछि अर्को लङ्गिट्युड आयो, यो चाहिँ इस्ट भनेर आयो हैन। र त्यसपछि अर्को पार्ट यहाँ एउटा सिंगल नम्बर आइरहेछ 1 फिक्स्ड भनेको छ हैन। यो 1 भनेको ठाउँमा चाहिँ अब धेरै थरीको कुराहरू आउन सक्छ, 0 1 0 देखि 8 सम्मको डिफ्रेन्ट नम्बर्स, अनि इट क्यान प्रोभाइड डिफ्रेन्ट थिङ हैन, के भइरहेछ भनेर। अब यसमा यो यसले चाहिँ हाम्रो बेस स्टेसनबाट पठाउने, मेरो कर्सर देखिरहेछ, देखे छैन होला है? फ्रिज भइराखेको के सरले सर अलि आवाज पनि घरिघरि काट्दै छ। अहिले अब 4G चलिरहेछ मेरो हैन, इन्टरनेट यहाँ लाइन गएर, त्यही भएर। ओके, एनीवे यो देखे के अरे कर्सर देखे छैन हो? छैन सर। ओके, कर्सर देखे छैन भने पनि मैले बुझाउन खोजेको पार्ट के हो भन्दाखेरि यो साइडमा जुन चाहिँ मेसेज छ नि, त्यहाँनिर 1 फिक्स क्वालिटी भनेछ हैन। अनि त्यो फिक्स भएको नम्बरमा चाहिँ एकैछिन है, मैले यो पोइन्टर चेन्ज गरेँ भने देख्छ कि देख्दैन होला। अब देख्यो? देख्यो सर। ओके, यो
यो 1 भन्नेमा पुगेको थिएँ म हैन। यो 1 फिक्स भनेको चाहिँ के हो भन्दाखेरि डिफ्रेन्ट कुराहरू आउँछ यसमा। 0 इन्भ्यालिड भयो हैन, अनि 1 2 3 4 देखि 8 सम्म डिफ्रेन्ट कुराहरू छ। यो 2 मा चाहिँ डिजिपिएस फिक्स भन्यो के। अघिको हाम्रो रेफरेन्स स्टेसन्सहरूले लिने डेटा भयो भने चाहिँ यसले यो खालको डेटा लिन्छ के। यो चाहिँ फिक्सबाट लिएको हो भन्नको लागि है। अब यो आरटीके को कुराहरू, यो कुराहरू सबै हामीले त्यो बेस स्टेसनको सेटअप गर्दाखेरि कसरी के युज गर्ने भन्ने कुरा यो सिस्टममा आउँछ है। त्यो सेटअप गर्ने बेलामा हुन्छ कि यो कुराहरू। त्यसलाई चाहिँ अब बेस बनायौँ भने चाहिँ त्यसले अटोमेटिकली अब बेस बनाउँदाखेरि त्यसले चाहिँ पहिला सुडो रेन्जिङ युज गर्छ कि कोड फेज युज गर्छ भन्ने कुरामा भर पर्छ फेरि। यो पनि कुन भ्यालु आउँछ भनेर। अब आरटीके गर्छौँ भने हामीले 4 आउने भयो, डिजिएनएसएस अर डिजिपिएस गर्छौँ भने 2 आउने भयो है। सो त्यस्तै कुरा अब यसमा यहाँ अर्को म्यानुअल इनपुट मोड भन्ने छ, सिमुलेसन मोड भन्ने छ हैन। हामी त्यो सबै डेप्थमा जाँदैनौँ, तर हामीले हेर्ने भनेको चाहिँ यो आरटीके र डिजिपिएस को लागि हो है। सो यो एउटा फर्मेट भयो। अनि यो लिङ्कमा गएर चाहिँ यु गाइज क्यान लाइक चेक मोर डिटेल यसको बारेमा। एकदमै 2-4 वटा पेजै अझै बढी छ होला। सो अर्को छ राइनेक्स भन्ने। सो राइनेक्स रिसिभर, यो भनेको चाहिँ रिसिभर इन्डिपेन्डेन्ट एक्सचेन्ज फर्मेट इज अ डेटा एक्सचेन्ज फर्मेट फर र स्याटेलाइट डेटा अमोङ डिफ्रेन्ट टाइप्स अफ रिसिभर है। यो चाहिँ एकदम जिपिएसकै लागि भयो, स्याटेलाइट डेटा यताउता गर्नको लागि। सो डिफ्रेन्ट टाइप्स अफ रिसिभर मे आउटपुट पोजिसन एन्ड र डेटा इन प्रोप्राइटरी फर्मेट। उनीहरूको आफ्नो फर्मेटहरू हुन्छ हैन रिसिभरको। अनि त्यसपछि फर पोस्ट प्रोसेसिङ अफ डेटा युजिङ डिजिपिएस अर आरटीके इट इज नेसेसरी टु युज डेटा फ्रम डिफ्रेन्ट टाइप्स अफ रिसिभर। अ कमन फर्मेट इज नेसेसरी। यो कमन फर्मेट भनेको आरटीके। हामीले यो चाहिँ ल्याबमा हेर्छौँ, डिफ्रेन्ट अब कतिवटा डेटा जेनेरेट गर्न सकिन्छ 2-3 थरीको रिसिभरहरूबाट। नभए पनि फोनबाट भए पनि हामीले डिफ्रेन्ट फोनमा पनि अब डिफ्रेन्ट जिपिएस रिसिभरहरू हुन्छ डिफ्रेन्ट कम्पनीको। उनीहरूले आफ्नै फर्मेटमा निकालेको हुनसक्छ। र अब त्यो फर्मेटमध्ये पनि अब हामी एउटा आरटीके लिब भन्ने एउटा सफ्टवेयर युज गर्छौँ। त्यो सफ्टवेयरले जतिसम्म हामीलाई सल्युसन दिन्छ त्यसमा चाहिँ हामीले यो राइनेक्समा कन्भर्ट गर्न सकिन्छ है। अनि त्यो युज गरेर चाहिँ हामीले प्रिसिजन बढाउन सकिन्छ। सो यहाँनिर एउटा यो इक्जाम्पल लाइन छ, हाउ टु प्रोसेस डेटा फ्रम ट्रिम्बल, नोभोटेल एन्ड जियोम्याक्स रिसिभर टु कम्प्युट अ पोजिसन भनेर। सो यो 3टा डिफ्रेन्ट कम्पनीको रिसिभरहरू युज गऱ्यौँ भने यो 3टाले आफ्नो आफ्नै फर्मेटमा डेटा कम्प्युट गरिदिन्छ। अब त्यस्तो भयो भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले सबैलाई एउटा फर्मेटमा कन्भर्ट गर्नु पर्यो र त्यो कन्भर्ट गरेको कुरालाई चाहिँ अनि बल्ल युज गर्ने भयो है। सो राइनेक्स ओन्ली प्रोभाइड्स र डेटा, इट डज नट प्रोभाइड पोजिसन आउटपुट है। पोजिसन आउटपुट चाहिँ दिँदैन, तर र डेटा चाहिँ दिन्छ यसले। सो र डेटालाई युज गरेर अनि त्यसपछि प्रोसेस गर्ने भयो फेरि। User has to post-process Rinex data to compute position. Raw data consists of pseudo-range, carrier phase, Doppler, signal to noise ratio. यो कुरा चाहिँ हामीले हेरेको छैन। ओके, सिग्नल टु नोइज रेसियो चाहिँ म अर्कोचोटि लाग्छु है। यो कुरा अलिकति त हेऱ्यो हामीले, त्यो केमा हेऱ्यो हामीले, नोइज उसको पावरमा हेरेको थियौँ हामीले, सिग्नलको पावरमा, जिपिएस सिग्नलको पावर ब्यान्डविथमा हेरेको थियौँ, तर सिग्नल टु नोइज रेसियो नै भनेर चाहिँ हेरेको छ। अनि अर्को कुरा यसमा, राइनेक्स बेसिकली कन्सिस्ट अफ 2 डेटा टाइप्स, एन फर नेभिगेसन डेटा र ओ फर अब्जर्भेसन डेटा है। अब यो दुईटा भित्र के हुन्छ भन्ने त अब थाहा नै छ। सो राइनेक्स डेटाहरू यस्तो हुन्छ, यो चाहिँ अब एकदम कन्टिन्युअस डेटा हुन्छ। यो माथिको पार्ट मात्रै हो हैन, यो जिपिएसले जिपिएस कलेक्टेड डेटा। अनि अब यो चाहिँ मल्टिपल स्याटेलाइटको
यसरी नै तलसम्म गइरहेको हुन्छ है। यसमा के हुन्छ भनेर पुरै चाहिँ हेर्न चाहिँ पर्दैन अहिले। बेसिकली हुने चाहिँ यही हो। यो चाहिँ एन फाइल भयो नेभिगेसन डेटा र यो चाहिँ ओ फाइल हो अब्जर्भेसन डेटा। यस्तो खालको हुन्छ। यो चाहिँ एउटा स्निपेट यहाँ माथिपट्टिको पार्टको। सो यसमा अब कुन ब्यान्ड आइरहेछ भन्ने कुराहरू थाहा हुन्छ। अब यहाँ L1 आइरहेछ, L2 आइरहेछ, C1 C2 C3 हैन, L3 पनि आइरहेछ आउनु त हैन। अनि P1 P2 आइरहेछ। यो चाहिँ अब अलि डेप्थमा जाने बेलामा बल्ल फर्मेट भित्र जाने कामहरू हुन्छ। नत्र भने चाहिँ अहिले चाहिँ फर्मेट हुन्छ, फर्मेटले चाहिँ हामीले त्यही फर्मेट मिलाएर चाहिँ काम गर्छौं भन्ने बुझ्नु पर्यो है। सो आरटीसीएम यो भनेको अर्को अघि नै मैले एनआर के भन्छ यो एनटीआरआईपी को कुरा गर्ने बेलामा भनेको कुरा नै हो यो। यसले चाहिँ के गर्छ भन्दाखेरि रेडियो टेक्निकल कम्युनिकेसन फर म्यारिटाइम सर्भिस हैन, यो पनि एउटा स्ट्यान्डर्ड हो। एन्ड इन्टरनेसनली एक्सेप्टेड डेटा ट्रान्समिसन स्ट्यान्डर्ड फर बेस स्टेसन डेटा ट्रान्समिसन टु द रोभर हैन। द स्ट्यान्डर्ड आर डिफाइन्ड एन्ड मेन्टेन्ड बाई RTCM SC 104 यो स्ट्यान्डर्डको उस हो। यो त्यति डिटेलहरु जान्नु पर्दैन है। यसमा यो तीनटा फर्मेटहरु के हो भन्ने जाने हुन्छ। अनि defines the data format for differential GPS and RTK यो दुईटैको लागि डिफाइन गर्छ यसले। सो अब यो चाहिँ यसको लागि पनि यो rtcm.org मा गएर हेर्यो भने मजाले भेटिन्छ। तर documents are not free. A normal user does not need a RTCM document. GNSS receiver with base station capabilities will set up necessary message for RTK. If you are deploying a system or applicable, you may need it है। यो आफैले सिस्टम डिप्लोय गर्ने हो भने चाहिँ चाहिन सक्छ। नत्र भने अब यो युजरको केसमा चाहिँ खासै चाहिदैन के यो कुराहरु। त्यही भएर मैले के भन्न खोजेको भने यो के फर्मेट हुन्छ भन्ने चाहिँ जान्नु पर्यो र यो बेसिक कुराहरु जति लेखेछ यति कुरा जान्यो भने it's good. सो हामी अब अलमोस्ट त्यो थ्योरेटिकल पार्टको बेसिक जान्नुपर्ने कुराहरु सबै सकिसक्यौं हैन। अब यो भनेको चाहिँ आर्टिकल लिभ भनेको चाहिँ हामीले एउटा युज गर्ने एउटा सफ्टवेयर हो। एउटा है, मल्टिपल हुन्छ त्यसमा एउटा हो यो। सो यो एउटा नै मेजोरिटी अफ कुरा यसमै छ। यो राम्रोसँग चलाउन जाने भने धेरै नै कुरा गर्न सकिन्छ यसमा। It's an open source software package for GNSS positioning. RTK Live consists of portable programming, program library, and several APIs, application programs utilizing the library. अब यसमा यसले चाहिँ के सपोर्ट गर्छ भन्दाखेरि स्ट्यान्डर्ड एन्ड प्रिसिजन पोजिसनिङ अल्गोरिथम विथ जीपीएस, ग्लोनस, ग्यालिलियो, बेसिकली जीएनएसएस सबैलाई नै भनौं। यसमा इन्डियन को चाहिँ छैन होला अभाइलेबल। त्यो चाहिँ टेस्ट गरेर हेर्नुपर्छ। त्यो चाहिँ छैन जस्तो लाग्छ मलाई। और यु क्यान गो टु दिस एन्ड फाइन्ड आउट इन्डियन छ कि छैन भनेर। अनि इट सपोर्ट्स भेरियस पोजिसनिङ मोड्स हैन, बोथ रियल टाइम एन्ड पोस्ट प्रोसेसिङ को लागि। अहिले हामीले हेरेको डीजीएनएसएस, काइनेमेटिक यो आरटीके हैन, रियल टाइम काइनेमेटिक्स। और अब यो कुरालाई पोस्ट प्रोसेसिङमा पनि हुने भयो, रियल टाइममा पनि हुने भयो। पीपीपी को लागि पनि सपोर्ट गर्छ हैन, स्ट्याटिक फिक्स्ड दुईटै कुराको लागि। अनि सपोर्ट स्ट्यान्डर्ड फर्मेट एन्ड प्रोटोकल्स अघि भर्खर हामीले हेर्यौं यो दुई तीनवटा नामहरु, राइनेक्स, एनएमए, अनि त्यसपछि के हेर्यौं अर्को आरटीएमसी हेर्यौं हैन। एनटीआरआईपी भन्ने कुराको चाहिँ अझै हेर्छौं हामी। एनटीआरआईपी सो अर्को कुरा छ यसमा सपोर्ट्स एक्सटर्नल कम्युनिकेसन। सिरियल सिधै कनेक्ट गर्न सक्यो तारबाट र टीसीपी और आईपी युज गर्न सक्यो। त्यसमा एउटै लोकल वाइफाई युज गरेर त्यसमा नेटवर्क शेयर गरेर पनि गर्न सक्यो। र यो एनटीआरआईपी बाट चाहिँ यो पनि इन्टरनेट नै हो, इन्टरनेट प्रोटोकल नै हो। तर डिफरेन्ट रेफरेन्स स्टेसनबाट लिएको कुरा चाहिँ कन्ट्रोल सेन्टरबाट पठाउने एउटा मिडियम हो हैन। त्यो युज गर्न सक्यो। लोकल लग फाइल्स युज गर्न सक्यो। त्यो भनेको अब स्ट्याटिकमा पोस्ट प्रोसेसिङको बेलामा युज गर्न सकिन्छ, रियल टाइममा होइकिन।
र अर्को यो FTP और HTTP ट्रान्सफर प्रोटोकलहरू युज गर्न सक्यो हामीले। सो यो चाहिँ यसलाई खोलेर हेरौँ, बत्ती नभएर जाऊ भयो यस्तो चाहिँ। ओके, खोलेर हेर्न मिलेन, बत्ती भएन भनेपछि। ओके, के हुन्छ भन्दाखेरि यो इन्स्टल गर्ने चाहिँ आजको असाइनमेन्ट हुन्छ हैन। सो इन्स्टल भनेर त्यस्तो खालको केही पनि गर्नु पर्दैन, सिधा डाउनलोड गर्ने हो। डाउनलोड गरेको फोल्डरभित्र exe फाइल्सहरू हुन्छ, सिधै त्यसलाई लन्च गर्न मिल्छ। सो एउटा RTK लन्च भन्ने हुन्छ, यो पार्ट छ नि यो कर्नरमा यति माथिको, यो एउटा विन्डो खुल्छ। त्यो विन्डो खुलेपछि चाहिँ अनि त्यहाँभित्र चाहिँ अनि मल्टिपल अप्सन्सहरू छ क्या। यो RTK प्लट खोल्ने कि, RTK पोस्ट खोल्ने कि, RTK कन्भर्ट खोल्ने कि, RTK गेट नेभ हैन, यो डिफ्रेन्ट अप्सन्सहरू छ। सो एउटामा क्लिक गरेपछि चाहिँ एउटा अप्सन्स खुल्दै जान्छ, एउटा विन्डो हुन्छ। सो यो सबै विन्डोको डिफ्रेन्ट कामहरू छ। कोहीले कन्भर्ट गर्नलाई युज हुन्छ, कोहीले चाहिँ नेभिगेसन मेसेज रिड गर्नलाई हुन्छ, कोहीमा चाहिँ अब त्यो प्लटहरू हेर्नलाई युज हुन्छ हैन। सबै कुरा छ यसमा। बेसिकली यो पोस्ट प्रोसेसिङमा गर्ने कि अब त्यो NTRIPहरू कसरी युज गर्ने हैन, यहाँनेरि छ। यसको चाहिँ हामी अब नेक्स्ट सेसन्सहरुमा हेर्छौँ। सो यो चाहिँ ग्राफिकल युजर इन्टरफेस युज गरेर हेर्न मिल्ने एप्लिकेसन प्रोग्रामहरू थियो हैन। सो यतापट्टि चाहिँ अब यो चाहिँ हामीले कमान्ड लाइनबाट पनि गर्न मिल्छ पोस्ट प्रोसेसिङको कुराहरू। कोडिङमा इन्ट्रेस्टेड भएको मान्छेहरूलाई चाहिँ त्यो ग्राफिकल युजर इन्टरफेसमा गएर क्लिक गर्नुभन्दा पनि म 1-2 लाइन कोड लेख्छु भन्नलाई चाहिँ के गर्न मिल्छ भन्ने कुरा यहाँ छुट्टाएको छ है। यही नै हो, रियल टाइम प्रोसेसिङको लागि पनि कोड युज गर्न मिल्यो, कमान्ड लाइन युज गर्न मिल्यो बेसिकली। र यो भनेको चाहिँ RTK लिभ सपोर्टेड रिसिभर्सहरू, कुन रिसिभरहरू सपोर्ट गर्छ भन्ने कुराहरू भयो। यो जो अघि मैले भने इन्डियनवाला चाहिँ सपोर्ट गर्दैन होला भनेर, सो त्यो छैन यसमा है। अरू चाहिँ छ अलमोस्ट। अब बाइडु पनि छैन, यिनीहरूको लागि चाहिँ लाइब्रेरी बनेको छैन। सो इन्ट्रेस्टेड मान्छेले चाहिँ लाइब्रेरी बनाउनुतिर पनि काम गर्न सक्छ पछि है। यो ओपन सोर्स हो, सो गिटहबमा गएर हेरेर यदि छैन भने यो गर्छु भनेर गर्ने हो भने एकदमै राम्रो, फर्दर स्टडीको लागि एकदमै राम्रो कुरा हुन्छ। युनिभर्सिटी अफ टोकियोमा कसैलाई मास्टर्स गर्न जान मन छ भने यो एउटा लुप होल हुन सक्छ। इफ यु क्यान फाइन्ड इट यु क्यान गो फर द्याट। ल ओके, आजको लागि असाइनमेन्ट्स भनेको चाहिँ पहिला सुरु चाहिँ यु निड टु इन्स्टल RTK लिभ हैन, डाउनलोड इट, अनि त्यसपछि एक्सप्लोर द GUI एप्लिकेसन प्रोग्राम्स। अब यसमा के छ ग्राफिकल युजर इन्टरफेसमा भनेर यो चाहिँ एक्सप्लोर गर्ने हैन। र अर्को कुरा भनेको चाहिँ एन्ड्रोइड फोन हुनेहरूले चाहिँ यो SW म्याप्स भन्ने एउटा एप्लिकेसन छ, यसलाई चाहिँ डाउनलोड गर्नु पर्यो, इन्स्टल हुन्छ, इन्स्टल भएपछि त्यसलाई एक्सप्लोर गर्नु पर्यो। बेसिकली दुईटै कुरामा एक्सप्लोर गर्ने असाइनमेन्ट हो हैन। अनि त्यसपछि यहाँनेरि चाहिँ अर्को एउटा मैले लिङ्क राख्दैछु, यो लिङ्कमा गएपछि चाहिँ 6-7 वटा युजर्सहरूको बारेमा छ यसमा हैन। अब यहाँनेरि चाहिँ मलाई के गर्न मन लाग्यो, के गराउन मन लाग्यो तपाईहरुलाई भन्दाखेरि यो लिङ्कमा गएपछि चाहिँ 5-6 वटा युज केसहरू छ। व्हाट यु निड टु डु इज सबै युज केसलाई चाहिँ एक प्याराग्राफमा चाहिँ समराइज गरेर एउटा असाइनमेन्ट बनाएर सबमिट गर्नु पर्यो मलाई। बुझ्यो?